गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी चाहिँ फदमचिन जाँदैछौँ। फदमचिन मरौँ र ज्वाइँ म अनि मम्मीजी जानुहुँदैछ। गुड मर्निङ। अस्ति आएको छ त हेर्दैन आफैहरू। अन्त गुड मर्निङ। अन्त अलि गुड मर्निङ। के खाएको माम खाएको अस्ति यहाँ चाहिँ हाम्रो के अरे भाइको नाम के भन्छ, दिपक भाइको चाहिँ यहाँ चाहिँ टायर दोकान छ है। अनि यहाँनिर चाहिँ ग्यारेज पनि हो नि होइन, ग्यारेज पनि छ। गाडीको के पार्ट्सहरू बनाउनु छ, लिनु छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ टायरहरू लिनु। दिपक भाइको दोकानमा पार्ट्स दोकान यता, यहाँ पार्टनरको दोकानमा छ पार्ट्स दोकान यतै होइन। के को पार्ट्स, हाम्रो मान्छेको पनि पार्ट्स पाउँछ। बनाउने छ कि बिगार्ने छ? मान्छेको चाहिँ बनाउने छ कि बिगार्ने छ पार्ट्स? बिग्रिन्छ होला भने हुन्छ। खोइ मम्मीजी कहाँ? ए हो ल यहाँ चाहिँ हाम्रो ज्वाइँ र म अनि ल हो माथि भूमिकाहरू बसिरहेको छ। भूमिकाहरू चाहिँ नजाने भएर खै मै आँखा देख्दिनँ राम्रोसँग नि, कता हो एकछिन। ऊ माथि भूमिका र अंश बसिरहेछ। अब हामी चाहिँ हिँडेको यहाँ चाहिँ ज्वाइँ साहब हुनुहुन्छ हाम्रो। अलिकति हामी चाहिँ फदमचिन लागेको। अब मम्मी चाहिँ कहाँ हुनुहुन्छ अरे? पर हुनुहुन्छ। मम्मीजी यहाँ हुनुहुन्छ। मम्मीजी आउनुहोस् आउनुहोस्। मम्मीजी होइन अगाडि बस्नुहोस् न, सजिलो हुन्छ। हजुर बिस्तारै चढ्नुहोस् न, ठोकिन्छ। गरम कति छ भगवान माथि होइन अहिले। ए अहिले यहाँ त गरम छ कि, माथि चाहिँ नि पानी पऱ्यो भने चाहिँ जाडो छ अरे कि, न त हुन्छ त्यस्तो गरम छैन अरे। जाडो छैन। हजुर भन्दै थियो। गुड मर्निङ। फदमचिन गएको? फदमचिन उही माथि मरौमा पर्खिरहेको छ कहाँ जाने? ए ल बसिरहनु भएको रहेछ बाहिर। लिङताम आइपुग्यो हामी। लिङताममा पनि घरहरू त राम्रो राम्रो बनिएको छ होइन, जग्गा फेरि राम्रो छ नि त बसेको। ए यहाँबाट छ त बाटो। तर घर त डल्लै जङ्गलले नछेल्दो रहेछ। कोही उतल होइन? ए उपर ऐना फेर्नु पर्ने कि। ए होइन फेरेको छैन। ए उतल हो देख्दैछ त। यहाँ मुनि चाहिँ घर छ है भूमिहरूको, तर रुखले छेल्दो रहेछ है। क्यु खोला आइपुग्यौँ हामी। क्यु खोला सुकिसक्यो है उयो त। यहाँ पनि दोकानहरू निकै सानो सानो दोकान। टुरिस्ट आउँदा त मजाले चल्छ नि है। यो चाहिँ हो क्यु खोला। निस्किन्छ होला। कस्तो राम्रो देखेको होइन, युट्युब निकालिहाल्छ ल। के चाहिँ हाम्रो फुल हेर्नु त, फुलहरू लगाएको रहेछ यहाँनिर। ए पानी सुकेछ नि। ए टुरिस्टहरू पुरा रहेछ यहाँनिर। यहाँ चाहिँ पानी सुकेछ। अस्ति चाहिँ पुरा थियो, माथि माथि आउँथ्यो पानी हो, अहिले चाहिँ पानी छैन रहेछ।
के राम्रो देखेको हेर्नु ल। यो चाहिँ के खोला हो, यहाँ चाहिँ टुरिस्टहरू धेरै आउँछ टाढो टाढोदेखिको। ए यो चाहिँ के राम्रो यहाँ त कामले गर्दाखेरि के है कस्तो ग्यास ग्यास भइरहेको रहेछ। बाइक राइडर्स यो पहाडी देख्दै गरेर त कहाँ पो हो, प्रेमलाखा है। पहिला यहाँसम्म यहाँदेखि पनि तलसम्म जान्थ्यो पेम्दा ब्यारिङमा चढेर दिपा र म। अहिले त है तर जस्तोको जस्तो छ घरमा त अलिकति बेसी भएर चाहिँ देख्दै गरेको प्रेमलाखा है। हामी त्यहाँ पुगेको नि प्रेमलाखा चाहिँ त्यो फुटबल आज फुटबल पुरा भइसकेको छ नि यहाँनिर। उकालो नि आइपुगे है हामी। ल हामी चाहिँ आइपुग्यौँ यहाँ माथि फदमचिन। कस्तो चेन्ज भइसकेको छ। पहिला म सानो हुँदादेखिको लिएर क्लास 8सम्म चाहिँ यहीँ पढेको है, तर अहिले भने चाहिँ पुरै चेन्ज भइसक्यो, नचिन्ने भइसकेको छ। कहाँनिर हो आफै अलिकति थाहा चिन्नु नसक्ने भइसकेको छ जग्गा नै। ए मैनी हेर्नु त ठिकै छ। ठिकै छ। कति वर्ष बादमा भेट्यो नि हामी। खै सुस्मती भन्नुहोस् कहाँ गएको थिएँ अरे? ए हो है दिपा हेर्नु त मधुमितालाई बिहान कल गरेको थिएँ होइन, के अरे सेवामा जाँदैछु भन्दै थिएँ। ए लुगा दोकान लुगाहरू पनि पाउँछ, सबै कुरा पाउँछ यहाँनिर। यहाँ भ्लग हुँदैछ यहाँनिर। यहाँ चाहिँ मेरो साथीको दोकान है। यो चाहिँ बस्ने गरेर आउँछु ल यहाँ हेर्नु। अब चाहिँ हामी चाहिँ घर फर्केको के राम्रो देखेको है उन्दो हेर्नु न। चिसो चिसो। हामी यो टर्निङबाट चाहिँ नि मुनि झरेर चाहिँ नि हामी त कति पैसा बदमास थिएछ सानोमा। यहाँबाट मुनि झरेर चाहिँ नि यहाँ बारीबाट चाहिँ मुला चाहिँ नि चोरेर उकालेर ल्याएर
यहाँ रोडमा आएर खान्थ्यो बदमास हो बदमास सानोमा त हामी पनि कहिले भन्नु सक्ने होला है बाटो ठोट्ने फलिरहेको रहेछ यसै हामीले सानोमा कम्ता खान्थेन है ठोट्ने आम्मा घाँटी दुखुन्जेल खान्थ्यो कस्तो राम्रो फुलेछ है फुल माथि निमाचेनमै थियो होला के चाहिँ ए हेर त्यहाँ रहेछ नि त राखेको थियो अब छ नि गाडीमा ए अब चाहिँ हामी चाहिँ घर आइपुग्यौँ थाकेर हत्तु भयो टाउको दुखी पुरा नि चिसोले होला टाउको दुखेको ज्याकेट पनि हतारमा लाग्यो के गरेर लागेछ लागेछ भूमि र अंश बसिरहेछ पर चाहिँ गाडी थन्काउनु हुँदैछ पर माथि त पानी छिटाउँदै थिएँ नि पुरा अल्छी लाग्यो यहाँ भूमिलाई पुरा अल्छी लाग्यो हेरेर बसिरहेको रहेछ यहाँनिर अंश मजा आयो आज ल अब चाहिँ घर आइपुग्यो है म चाहिँ अब चाहिँ आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु र मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई यस्तै भयो मेरो आजको भिडियो र मन परेमा लाइक सेयर कमेन्ट गरिदिनुहोस् अनि नयाँहरूले हेर्नुहुँदैछ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै मेरो भिडियोलाई यहीँ एन्ड गरेँ बाई बाई